कता जाने गरेको जापानिज गार्डन क्या अब यो भास्कोको चाहिँ नि नर्थ पोइन्ट हो यो मडगाउँ होइन मडगाउँ नेपालतिर के अरे सरकारी भवनहरू त्यसै राख्थे राम्रो जापानिज बगैँचा यस्तो राम्रो होला अहिले साइडमा राखिन्छ जापानिज बगैँचा अरे ल साह्रै राम्रो होला भने ठिकै रहेछ त्यो पानी त्यहीँ राखेको छु ल्याइदिन्छ त बगैँचामा नि यो चाहिँ अब उसको रुख जस्तो त होइन काजुको चाहिँ टन्नै रहेछ ल काजुको रुख यसो जापानिज बगैँचामा काजुको रुखहरू चाहिँ धेरै रहेछ यहाँबाट तलतिर देखिँदो रहेछ नि त समुद्र देख्दो रहेछ यो काजु नि होइन यो त नट्स बदामकै रहेछ नट्स आलमन्ड देख्दा काजु जस्तो देखेँ तर नट्सको रहेछ त्यो चाहिँ काजुको बोट के हो बाबा यो त के हो यो काजु हो कि पिची नर्सरी हो के हो त्यो त सानो के हो बिचमा टापु हो त्यो टापु सानो टापु वहाँ देखेछ वहाँ पर देखेको छ नि अर्को त्यो बीचमा छ है समुद्रको बीचमा
काजुको बोटो हुने रहेछ कि अरे रोप्नु पर्ने रहेछ समुद्रको बिचमा टापु सानो सानो काजु फुल्दैछ आलमन्ड फल्दैछ काजु फुल्दैछ कति समुद्र कति बयरको आँख पनि छ बयर ढुङ्गा कत्रो कत्रो कालो कालो ढुङ्गा तुवालो नलाइदिए सबै देखिँदैछ है पोर्ट रहेछ कि पहिला पनि यो पनि हेर न त्यहाँदेखि पर्खाल लाएर पर यहाँ परदेखि उकै हो त्यो सबै पर्खाल लाएर आएको थियो एक किसिमको पोर्ट हो यो पनि पहिला अनि अब तल समुद्र जान्छ उता तर पहिला जाँदैछ कति रमाइलो छ प्रत्येक ठाउँमा चाहिँ नि त्यहाँ अब यसरी त्यहाँ अब स्विमिङ गर्नलाई राम्रो छैन अलाउड छैन उहाँ पनि त्यो समुद्रको बिचमै बाबा त्यो टापु त्यो एउटा के पो भने त्यो बेड र बेड आइल्यान्ड एउटा बेड आइल्यान्ड अर्को समथिङ के हो यतापट्टिको बेड आइल्यान्ड हो यतापट्टिको चाहिँ संसार छ यहाँ चाहिँ कस्तो कस्तो अचम्मको के कालो ढुङ्गा के है जापानिज गाडी